मेरा प्यारा विद्यार्थीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है? अब तपाईहरु पढ्न, लेख्न र सिक्नको लागि कापी, कलम र पुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थीहरू आज हामी कक्षा 5 को नेपाली विषयमा पाठ 1 मा रहेको नेपाल नै राम्रो भन्ने कविताका बारेमा हामी सिक्नेछौँ। तपाईहरु पनि पुस्तकको पाना नम्बर 2 पल्टाउनुहोस् है। भेट्नुभयो? अब यता हेर्नुहोस्। आज हामी यस पाठमा कवितालाई सस्वर वाचन गर्न सिक्नेछौँ। कवितामा भएका शब्दका अर्थका बारेमा हामी सिक्नेछौँ। लययुक्त शब्दका बारेमा हामी सिक्नेछौँ। उस्तै अर्थ दिने र उल्टो अर्थ दिने शब्दका बारेमा हामी सिक्नेछौँ। अनि कविताका प्रश्नोत्तरका पनि हामी गर्नेछौँ। हस् विद्यार्थीहरू, ल आजको कक्षा धेरै रमाइलो हुनेछ। विद्यार्थीहरू, आजको पाठ नेपाल नै राम्रो भन्ने शीर्षकमा हामी कुराकानी गर्दैछौँ। नेपाल कुन कुन कुराले राम्रो होला भन्ने सन्दर्भमा अघिल्लो पाठमा पनि हामीले धेरै कुरा सिकिसकेका छौँ, हैन त विद्यार्थीहरू? हो, आज हामी नेपालका संस्कृति, नेपालका प्राकृतिक वातावरणका बारेमा पनि हामी सिक्नेछौँ, जान्नेछौँ। हेर्नुहोस् त, यो हाम्रो देश नेपालको नक्सा हो। नेपालमा बस्ने मानिसलाई नेपाली भनिन्छ। हामी यही नेपालभित्र रहेका छौँ। यस नेपालमा कस्ता कस्ता प्राकृतिक वातावरणहरू छन्, सम्पदाहरू छन्। हेर्नुहोस् त चित्रमा। आहा, कति सुन्दर वातावरण। के होला त यो? भन्नुहोस् त। हो, यहाँ ठुला ठुला तालहरू देखिएको छ, हैन? हो, ताल छ, वनस्पतिहरू छ, यहाँ जङ्गल देखिएको छ, होइन त? हिमाल देखिएको छ। यता पनि हेर्नुहोस् त, हिमाल, पहाड, जङ्गलहरू, गाउँ, सहर, बजार, नदीनाला, ताल आदिले हाम्रो देश नेपाललाई एकदम राम्रो बनाएको छ, सुन्दर बनाएको छ। यो कुन ठाउँको चित्र होला विद्यार्थीहरू? हेर्नुहोस् त, रारा ताल कति सुन्दर छ। यो त एउटा स्वर्गको टुक्रो नै आएर बसेको जस्तो भान हुन्छ। यो चाहिँ मुगु जिल्लामा पर्छ। यस्ता सुन्दर ठाउँहरू देख्न पाइन्छ। यहाँ जङ्गलहरू छन्, जङ्गलमा जडीबुटीहरू पाइन्छ। जडीबुटी पनि कस्तो, कति शक्तिशाली। त्यो पनि सञ्जीवनी। सञ्जीवनी भनेको मरेकाहरू पनि त्यो जडीबुटी खाइसकेपछि बाँच्न सक्ने शक्ति दिने त्यस्ता जडीबुटीहरू पनि यी जङ्गलहरूमा पाइन्छ। अनि हेर्नुहोस् त अर्को, फेवाताल। यो चाहिँ कास्की जिल्लामा छ। यो पोखरामा छ। विद्यार्थीहरूले सुन्नुभएको पनि होला है? ए, देख्नु पनि भएको छ? हो, कति रमाइलो छ। यस्ता चिजहरू हाम्रो देश नेपालमा धेरै छन्। हेर्नुहोस् त अर्को चित्र हेर्नुहोस् त। आहा, हेर्नुहोस् त कति सुन्दर। कहाँको चित्र होला यो? तपाईहरु भन्न सक्नुहुन्छ? हो, ठिक भन्नु। यो चाहिँ चिया बगान हो है? चिया बगान कति सुन्दर हुन्छ। यो कन्याम चिया बगान इलाममा छ। त्यहाँ गएपछि त हामी प्राकृतिक वातावरणलाई हेर्दाखेरि अति मोहित हुन्छौँ। अर्को चित्र हेर्नुहोस् त, तीनधारे झरना। यो चाहिँ काभ्रेपलाञ्चोकमा छ। यस्तो ठाउँमा त कहिले पुग्नु जस्तो भइसक्यो, हैन? यस्ता प्राकृतिक वातावरण भएका ठाउँ हाम्रो देश नेपालमा धेरै ठाउँमा छन्। त्यहाँ घुम्दा हामीलाई अति आनन्द लाग्छ। देश विदेशका मानिसहरू आएर घुम्छन् अनि त्यसपछि आफ्नो देशमा फर्केर फेरि नेपाल कहिले जाउँ जस्तो उनीहरूले महसुस गर्छन् अनि फेरि आउँछन् यस्तो रमाइलो ठाउँ हेर्नका लागि। यो प्राकृतिक वातावरण सँगसँगै हाम्रो देश नेपाल त सांस्कृतिक
सम्पदाले पनि धनी देश हो नि फेरि। हेर्नुहोस् त कस्ता कस्ता रमाइलाको जात्राहरू छन् यहाँ, मान्छेहरू नाचिरहेको, हेर्नुहोस् त कति सिँगार पटार गरेको, होइन? यस्तो अचम्मको संस्कृति चाहिँ हाम्रो नेपालमा हामी पाउँछौँ। यसले पनि हाम्रो देश नेपाललाई रमाइलो पनि बनाएको छ, सुन्दर पनि बनाएको छ। हेर्नुहोस् त इन्द्र जात्रा, गाई जात्रा जस्ता धेरै चाडपर्वहरू, संस्कृतिहरू हामी नेपालमा बस्ना नेपालीहरूले आफ्ना संस्कृतिहरूलाई जगेर्ना गरिरहेका हुन्छन्, मान्यता दिइरहेका हुन्छन्। यसैले पनि हाम्रो देश अति रमाइलो छ, होइन त विद्यार्थीहरू? यस्ता जात्रा मेला पर्वहरू तपाईँहरूको घर परिवार समुदायमा पनि मनाउनुहुन्छ नि, होइन त? हो विद्यार्थी भाइ बहिनीहरू, अब हामी यी सबै कुरालाई हेर्दाखेरि कवि भुवनहरि सिग्देलले यस्ता प्रकृति सम्पदाहरूको बारेमा लेख्नुभएको कविता मध्ये नेपाल नै राम्रो भन्ने कविताका बारेमा अब हामी कुराकानी गर्नेछौँ। विद्यार्थीहरू, कवि भुवनहरि सिग्देलको बारेमा हामीले अघिल्लो पाठमा पनि सिकिसकेका छौँ, उहाँको बारेमा हामीले जानिसकेका छौँ। तर आज म तपाईँहरूलाई प्रश्न सोध्छु है, भन्नुहोस् है त। ल भन्नुहोस् त, कवि भुवनहरि सिग्देलको जन्म कहाँ भएको होला? भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो, उहाँ चाहिँ काठमाडौँमा जन्मनु भएको। ए, जन्म मिति पनि थाहा छ तपाईँहरूलाई? ल भन्नुहोस् त। हो, ठिक भन्नुभयो, विक्रम सम्वत 2007 साल जेठ 5 गते जन्मनु भएको। तपाईँहरूले त सम्झिरहनु भएको रहेछ नि, होइन? अघिल्लो पाठमा हामीले सिकेको कुरा। ल, भुवनहरि सिग्देलको बुबाको नाम भन्नुहोस् त। ठिक भन्नुभयो, नन्दलाल सिग्देल। अनि आमाको नाम नै मीनकुमारी सिग्देल। आहा, स्याबास तपाईँहरूलाई, धन्यवाद। हो, यस्तै गरी म अघिल्लो पाठका प्रश्नहरू पनि गर्छु है तपाईँहरूलाई, भन्नु होला यसै गरी। विद्यार्थी भाइ बहिनीहरू, भुवनहरि सिग्देल चाहिँ उहाँको कविता, उहाँले चाहिँ जहिले नि कविता लेख्दाखेरि आफ्नो देशप्रेमी र देशभक्त, अथवा उनी चाहिँ देशप्रेमी र देशभक्त कवि हुन् है, यो कुरा पनि जानिराख्नुपर्छ। भुवनहरि सिग्देलको कवितामा प्रकृतिको सुन्दर चित्रण गरेको पाइन्छ के, प्रकृतिको वर्णन गरेको पाइन्छ। अनि जहाँ पुगे पनि आफ्नो देश नेपाललाई बिर्सन नहुने कुरा चाहिँ उनको कवितामा पाइन्छ। नेपाललाई कहिले बिर्सनु हुँदैन, जन्मभूमिलाई कहिले बिर्सनु हुँदैन भन्ने कुरा चाहिँ उनीको कवितामा पाइन्छ। अब विद्यार्थीहरू, हामी कवितातिर लागौँ। हस्, ल, यो कविता त तपाईँहरूले अघिल्लो पाठमा पनि गाइसक्नुभयो, होइन त? म सँगसँगै गाउनु भएको थियो, त्यो लय तपाईँहरूलाई थाहा छ, तपाईँहरूले जान्नुभएको छ। अब आज तपाईँहरूले म सँगसँगै नेपाल नै राम्रो शीर्षकको कविता गाउनुहुनेछ। हस् विद्यार्थीहरू, ल अब सुरु गरौँ। ल है त। नेपालीको मनभित्र नेपाल नै हुन्छ, नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ। अघि हामीले कुराकानी गऱ्यौँ नि, भुवनहरि सिग्देलको कवितामा चाहिँ हाम्रो नेपालको देशप्रतिको माया ममताका कुराहरू चाहिँ बढी आउँछ भनेको थियौँ नि। हो, यहाँ त्यही कुरा आयो है, देशभक्ति भावनाले नेपाल नै छुन्छ। अर्को कविता हेरौँ। उही घाम उही पानी उनै तारा जुन, सँगै गाउनुहोस् है। उही घाम उही पानी उनै तारा जुन, नेपालीको आस्था भन्छ नेपाली नै हुन, नेपालीको आस्था भन्छ नेपाली नै हुन, धरतीलाई आमा भन्ने भावना छ हाम्रो, धरतीलाई आमा भन्ने भावना छ हाम्रो, कर्मभूमि जता बनोस्
नेपाल नै राम्रो, कर्मभूमि जता बनोस् नेपाल नै राम्रो। विद्यार्थीहरू, हामीले अघिल्लो पाठमा पढेको जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने कुरा यहाँ कवितामा आयो नि, होइन त? यो धरती भनेको आमा हुन्, नेपाल हाम्रा आमा हुन्, किनभने हामी नेपालमा जन्मेका हौँ, होइन? नेपाल हाम्रो मातृभूमि हो। त्यसैले कर्मभूमि, हाम्रो काम गर्ने ठाउँ जहाँ भए पनि कर्मभूमि जता मनोस् नेपाल नै राम्रो। हामी बाहिर जहाँ बसे पनि, जहाँ काम गरे पनि हाम्रो देश नेपाल नै राम्रो छ, होइन त? स्याबास विद्यार्थीहरू, कति आनन्द भइरहेको छ यो कविता सुन्दा। तपाईँहरूले पनि अति मिठाससँग गाइरहनु भएको छ है। ल, अर्को कविता। सास फेर्ने स्वच्छ हावा सगरमाथा शिर। विश्वको सबैभन्दा अग्लो हिमाल, अग्लो स्थान हाम्रो नेपालमा छ, सगरमाथा छ। सबैभन्दा अग्लो ठाउँमा के हुन्छ त? हाम्रो शिर हुन्छ नि। हो, त्यही भनेको। सास फेर्ने स्वच्छ हावा सगरमाथा शिर, सञ्जीवनी जडीबुटी यहाँ सबैतिर, सञ्जीवनी जडीबुटी यहाँ सबैतिर। प्रकृति र संस्कृतिमा रमाउने मन। अघि हामीले चित्रमा हेरौँ नि, प्रकृतिका सम्पदाहरू, तालहरू, हिमालहरू हामीले अघि हेरिसक्यौँ नि, कति राम्रा राम्रा छन्। हाम्रा संस्कृति कति राम्रा छन्। प्रकृति र संस्कृतिमा रमाउने मन, माटो ढुङ्गो नदी नाला सबै हाम्रा धन, माटो ढुङ्गो नदी नाला सबै हाम्रा धन। आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि, आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि। बाल बेला यहीँ खेल्यौँ यही धरती चुमी, बाल बेला यहीँ खेल्यौँ यही धरती चुमी। विद्यार्थी भाइ बहिनीहरू, हामी बाल्यकालदेखि, बालबेला भनेको बाल्यकालदेखि हामी यसै धरतीमा हामी खेलिरहेका छौँ, हामी हुर्किरहेका छौँ, होइन त? हो। देउरालीका पद चिन्ह पुछी मेटिन्छ र। कस्तो राम्रो कुरा छ, फेरि गाउनुहोस् त। देउरालीका पद चिन्ह पुछी मेटिन्छ र, नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र, नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र। हाम्रो जस्तो सुन्दर देश संसारमा कहीँ पनि भेट्न पाइँदैन। विद्यार्थीहरू, विश्वमा, संसारमा धेरै देश छन्, तर नेपाल जस्तो सुन्दर देश कतै पनि खोज्दा पाउन सकिँदैन। नेपालीको मनभित्र नेपाल नै हुन्छ, नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ। आहा विद्यार्थीहरू, कति आनन्द लाग्यो, होइन त? हो। अब तपाईँहरूले यो कविता यसै गरी गाएर आफ्नो आमा बुबालाई पनि सुनाउनु पर्छ नि। हस्, ल, धन्यवाद। अब विद्यार्थीहरू, यो कवितामा प्रयोग गरेका केही शब्दहरूका बारेमा कुराकानी गरौँ। त्यो शब्दका बारेमा हामीले अघिल्लो कक्षामा पनि सिकिसकेका छौँ। आज ती सिकेका कुराहरू चाहिँ तपाईँहरूले कतिको सम्झनु भएको छ, त्यो पनि हामी कुराकानी गर्छौँ। हस्, ल, हेर्नुहोस् त। दिएका शब्दको मिल्ने अर्थमा ठिक लगाउनुहोस्। दिएको शब्द भनेको चाहिँ यो रातो रङमा लेखेको शब्द छ नि, यहाँ चराले, चरा छेउमा बसिरहेको छ नि, हो यो शब्द। के शब्द रहेछ भन्नुहोस् त? स्याबास, आस्था। यो आस्थाको अर्थ चाहिँ के होला त? क नम्बरको भावना हो कि, विश्वास हो कि, प्यारो हो कि, कुन चाहिँ होला? ल भन्नुहोस् त। तपाईँले भन्नुभएको मिल्छ कि मिल्दैन है? ल फेरि भन्नुहोस् त। स्याबास। अब जाँचौँ है त। जाँच्ने काम चाहिँ कसको? यो चराको है।
तपाईले भन्नुभएको मिल्यो कि मिलेन? हेर्नुहोस् त, विश्वास। ठिक, आस्था भनेको के रहेछ? विश्वास। चराले टक्क मिलाइदिइहाल्यो, तपाईले भन्नुभएको नि मिल्यो है। अब अर्को शब्द हेरौँ है त। अर्को शब्द के हो त? कर्मभूमि। कर्मभूमिको अर्थ के होला त? अनुमान गर्नुहोस्। क घुम्ने ठाउँ, ख खेल्ने ठाउँ, ग काम गर्ने ठाउँ। कुन चाहिँ होला त? ल भन्नुहोस् त। अब मिल्छ कि मिल्दैन? जाँचौँ है त। ल, यो चराले कुनमा ठिक लाउँदो रहेछ हेरौँ है त। कर्मभूमि भनेको काम गर्ने ठाउँ। तपाईले भन्नुभएको पनि मिल्यो। कस्तो मिलाउनु भयो है तपाईहरुले। तपाईहरुलाई धेरै धन्यवाद। अब हामी अर्को शब्द हेरौँ है त। सञ्जीवनी। सञ्जीवनी भनेको के होला है? सञ्जीवनी भनेको क मरेकालाई पुनः जीवन दिने भनिएको बुटी, ख रोगीलाई पुनः जीवन दिने भनिएको बुटी, ग आपत परेकालाई पुनः जीवन दिने भनिएको बुटी। ल कुन चाहिँ हुन्छ होला? ल भन्नुहोस् त। क नम्बरको हो, मरेकालाई पुनः जीवन दिने भनिएको बुटी हो। ल अब जाँचौँ है त, हो कि होइन। सञ्जीवनी, मरेकालाई पुनः जीवन दिने भनिएको बुटी। तपाईहरुले भन्नुभएको टक्कै मिल्यो। तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब फेरि हामी अर्को शब्दको बारेमा हेरौँ है त। पद चिन्ह। अब पद चिन्ह भनेको के होला? क हत्केलाको डाम, ख पैतालाको डाम पाइलो, ग औँलाको डाम। के चाहिँ होला त? ल भन्नुहोस् त, अनुमान गर्नुहोस् त। हामीले धेरैचोटि भनिसकेका छौँ, सिकिसकेका। ल भन्नुभयो है। अब मिल्यो कि मिलेन? जाँचौँ है त। पद चिन्ह भनेको पैतालाको डाम अथवा पाइलो। तपाईहरुले भन्नुभएको मिल्यो। तपाईहरुलाई धेरै धेरै धन्यवाद। तपाईहरुलाई ताली है त। ल आहा, स्याबास, कति सजिलो छ। अब हामी अर्को क्रियाकलाप गरौँ। हस्, ल हेर्नुहोस् त। उस्तै अर्थ दिने शब्दबीच जोडा मिलाउनुहोस्। अब उस्तै भनेको के होला त? उस्तै अर्थ आउने, अर्थ दिने। जस्तै हेर्नुहोस् त, उस्तै भनेको चाहिँ जस्तै हावा। अब हावा नै बुझाउने, अर्थ दिने अर्को शब्द के होला त? म भनौँ? स्याबास, हावालाई वायु पनि भनिन्छ है। हावालाई वायु पनि भनिन्छ, पवन पनि भनिन्छ। हावा भनेको पनि हावा, वायु भनेको पनि हावा, पवन भनेको पनि हावा। हावालाई वायु पनि भनिन्छ, पवन पनि भनिन्छ है। जस्तै अर्को शब्द है त, आकाश। आकाशलाई बुझाउने अर्को शब्द के होला त? ल म भन्छु नि त। आकाशलाई चाहिँ गगन पनि भनिन्छ है। गगन भनेको पनि आकाश। स्याबास भाइ बहिनीहरू, ठिक भन्नुभयो। अब अर्को शब्द जस्तै दह भन्यो। ल दह, दहको उस्तै अर्थ दिने शब्द के होला त? यो त तपाईहरुलाई पक्कै थाहा छ। स्याबास, ठिक भन्नुभयो। दह भनेको पोखरी पनि हो, पोखरीलाई पनि दह भनिन्छ होइन त? अघि हामीले चित्र पनि हेर्यौं नि, के देखेका थियौं? स्याबास, ठिक भन्नुभयो। ताल, ताल पनि भनिन्छ। विद्यार्थीहरू, अब यस्तै शब्दका बारेमा हामी क्रियाकलाप गरौँ है त। ल
अब त्यस्ता शब्द चाहिँ के हुन् त? हेर्नुहोस् त, मन, धरती, आमा, मान्छे, देश, हावा। अब हामी जोडा मिलाउँछौँ। अब मन भनेको के होला त? मानव हो कि, मुलुक हो कि, दिल, पवन, पृथ्वी, जननी? मन भनेको के होला त? स्याबास, ठिक भन्नुभयो। मन भनेको चाहिँ दिल। मन दुख्यो, मेरो दिल दुख्यो भन्छ नि मान्छेले। ठिक भन्नुभयो, मन भनेको दिल। अब धरती, धरती भनेको के होला? मिल्न खोज्यो है, मिल्न लाग्यो। स्याबास, धरती भनेको यो पृथ्वी। धरतीलाई पृथ्वी पनि भनिन्छ। विद्यार्थीहरू, अर्को शब्द आमा। आमा चाहिँ कुन शब्दसँग मिल्छ होला? मानव, मुलुक, पवन, जननी, कुनसँग मिल्छ होला? विद्यार्थीले पत्ता लगाइसक्नुभयो। अघि नि जननी जन्मभूमिश्च भनेको थियो नि, जननी भनेको आमा भनेको टक्कै मिलाउनु भयो। ल, आमा, जननी। आमालाई जननी पनि भनिन्छ। अनि मान्छे, मान्छे कुनसँग मिल्छ? मान्छेलाई के पनि भनिन्छ? उस्तै अर्थ दिने? स्याबास, मान्छे, मानव। मान्छेलाई मानव पनि भनिन्छ। अनि देश, देशको उस्तै अर्थ दिने शब्द? स्याबास, देश भनेको चाहिँ के होला त? देश भनेको मुलुक। देशलाई मुलुक पनि भनिन्छ। अनि हावा, विद्यार्थी भाइहरूले भनिहाल्नु नि, अघि नै यहाँ लेखिसकेको छ है। हावा भनेको के रहेछ त? हावालाई पवन पनि भनिन्छ। स्याबास, विद्यार्थी भाइ बहिनीलाई अब उस्तै अर्थ दिने खालका शब्दहरूका बारेमा पनि तपाईँहरूले सिक्नुभयो। अब यस्ता शब्दहरू के हुन्छन् त? तपाईँहरूले पाठमा खोजेर अनि मलाई पनि सोध्नुहोस्, आफ्नो शिक्षकलाई पनि सोध्नुहोस्। हस् विद्यार्थीहरू, ल अब विद्यार्थीहरू, अर्को हामी फेरि नयाँ क्रियाकलाप गरौँ। अब चाहिँ उल्टो अर्थ दिने शब्दका बारेमा सिकौँ। हस् विद्यार्थीहरू, म तपाईँहरूलाई केही शब्दहरू देखाउँछु है त। हेर्नुहोस् त, शब्द पढ्नुहोस् त। शिर, म शब्द राख्दै जान्छु, तपाईहरू पढ्दै जानुहोस्। हस्, जोड, अनि भन्नुहोस् त माया, एक, अनि खराब। अब विद्यार्थीहरू, यी शब्दका उल्टो अर्थ खोज्नु पर्यो। उल्टो भनेको के होला फेरि? भन्नुहोस् त। उल्टो भनेको तलको उल्टो के हुने रहेछ? तलको उल्टो माथि। विद्यार्थीहरू, अग्लोको उल्टो शब्द के रहेछ? उल्टो अर्थ दिने शब्द अग्लोको होचो। अमृतको उल्टो अर्थ दिने शब्द के रहेछ? अमृतको विष। स्याबास। अनि आकाशको? गगन त होइन नि विद्यार्थीहरू, गगन त उस्तै अर्थ दिने भयो। आकाशको उल्टो पाताल। भए जस्तै अब यी शब्दका उल्टो अर्थ हामी पत्ता लगाउनेछौँ। त्यो पत्ता लगाउने चाहिँ केमा भने यहाँबाट है, तपाईहरुलाई सजिलो हुन्छ। विद्यार्थीहरू, अब हेर्नुहोस् है त। अहिले भर्खरै हामीले अमृतको उल्टो अर्थ दिने शब्द विष भने जस्तै, अथवा आकाशको उल्टो अर्थ दिने शब्द पाताल भने जस्तै, शिरको उल्टो अर्थ दिने शब्द के होला भन्नुहोस् त। त्यो चाहिँ शब्द चाहिँ यहाँबाट पाउन सक्नुहुन्छ तपाईहरु।
हेर्नुहोस् त, उदाहरणको लागि शिरको उल्टो अर्थ दिने शब्द पाउ। हामी यसरी पाउलाई गोलो लगाउँछौँ। ल विद्यार्थीहरू, शिरको भयो। अब ज्वरको उल्टो अर्थ दिने शब्द के होला? ज्वर। स्याबास, बहिनीले ट्रक्कै मिलाउनु भयो। ल, ज्वर भनेको चाहिँ बिजोर। अब बिजोर कहाँ होला? पहिला के चाहिन्छ? बी चाहिन्छ। यहाँ त जी छ, म ल ए बी यहाँ रहेछ। बी यहाँ भएपछि बिजोर। मिलेन त? बहिनी धेरै सिपालु। ए भाइ पनि सिपालु हुनुहुन्छ। सबैजना सिपालु हुनुहुन्छ है। बिजोर भयो, जोरको पनि भयो। अब माया। मायाको उल्टो के त? आमाले माया गर्नुहुन्छ, बाबाले पनि माया गर्नुहुन्छ। अनि मायाको उल्टो के हुन्छ होला? स्याबास, मिल्न खोज्यो है। म भनिदिन्छु। मायाको उल्टो चाहिँ घृणा हुन्छ। अब घृणा कहाँनिर होला? घ खोज्नु पर्यो नि। प प प उ ल न जी म स क घ, घृ। यहाँ रहेछ होइन, घृणा। मायाको उल्टो चाहिँ घृणा भयो। अब एक। एकको उल्टो के हुन्छ होला? दुई हो र? एकको उल्टो दुई हो र? होइन, एकको उल्टो चाहिँ अनेक हुन्छ। एकको उल्टो अर्थ दिने शब्द अनेक। अनेकलाई के खोज्नु पर्यो त? अ खोज्नु पर्यो। प ज अ ने क, अनेक भयो है। एकको उल्टो अनेक। अब के बाँकी छ त? खराब। खराबको उल्टो अर्थ दिने शब्द के होला? अब त्यो चाहिँ तपाईँहरूले भन्नुपर्छ। सबैजनाले एकै स्वरमा भन्नुहोस् है त। सजिलो छ। म 1 2 3 भन्छु। ल, 1 2 3। स्याबास। खराबको उल्टो असल, होइन त? हो। अ कहाँ छ फेरि? अ खोज्नु पर्यो नि। यसमा त अ छैन, यहाँ अ छ। यहाँ अनेक त भयो। अब अको तल असल। हामी यसरी असल, यसरी हामीले पत्ता लगायौँ। अब विद्यार्थीहरू, तपाईँहरूले पनि यस्तै गरी कोठा बनाएर यो शब्दको उल्टो अर्थ दिने शब्द पनि पत्ता लगाउनुपर्छ है। सजिलो छ है। ल, हामीले यो क्रियाकलाप गरिसक्यौँ। हेर्नुहोस् त, यहाँ पनि शिरको उल्टो अर्थ पाउ। टाढाको उल्टो अर्थ भन्नुहोस् त। टाढाको अघि भर्खर हामीले भन्यौँ नजिक। मायाको उल्टो अर्थ दिने शब्द घृणा। अहिले भर्खर हामीले सिक्यौँ नि, होइन त? हो। अब एकको उल्टो अर्थ दिने शब्द एकको अनेक। जोरको उल्टो अर्थ दिने शब्द फेरि सम्झनुहोस् त, बिजोर। अनि खराबको उल्टो अर्थ दिने शब्द असल। कति सजिलो लाग्यो है विद्यार्थीहरू? ल, अब तपाईँहरूलाई धन्यवाद। अब हामी अर्को क्रियाकलाप गरौँ। हस्? ल, अब चाहिँ हामी पाठबाट बनी, भनी, हाम्रो, राम्रो जस्तै 5 जोडी लय मिल्ने शब्द खोजेर लेख्नुहोस्। अब लय मिल्ने शब्दको बारेमा कुराकानी गरौँ। हस्? लय मिल्ने शब्द भनेको चाहिँ यो चाहिँ कवितामा प्रयोग हुन्छ नि त। कवितामा हामीले गाउँदा नेपाल नै राम्रो भनेपछि तल हाम्रो भन्ने, राम्रो पछि हाम्रो आयो, होइन? जुन पछि हुन आयो, लय मिल्ने शब्द भयो नि। जस्तै लय मिल्ने शब्दको कुरा गर्दा नहर भयो भने यसको लय मिल्ने शब्द के हुन्छ त? अर्को नहरको सहर। सहरको लय मिल्ने शब्द के हुने भयो त? लहर। यस्ता शब्द लय मिल्ने शब्द हुन्। अब कमिलो भन्यो भने कमिलोको लय मिल्ने शब्द के हुन्छ होला?
भन्नुहोस् त विद्यार्थीहरू, कमिलो। कमिलोको अमिलो। होइन त? अर्को के हुन्छ? अमिलोको लय मिल्ने शब्द के हुन्छ? धमिलो। धमिलोको लय मिल्ने शब्द नुनिलो। यस्ता यस्ता शब्दलाई लय मिल्ने शब्द भनिन्छ। अब यता हेर्नुहोस् त, हुन्छको लय मिल्ने शब्द के हुने रहेछ? हुन्छको छुन्छ। जुनको हुन। हाम्रो राम्रो। मन धन। भूमि चुमी। कति सजिलो छ विद्यार्थीहरू। नेपाल नै राम्रो कवितामा प्रयोग भएका अरू पनि शब्द छन्। तपाईहरुले यसै गरी लय मिल्ने शब्दहरूको सूची बनाउनुहोस्। हस्? ल, अब हामी अर्को क्रियाकलाप गरौँ। दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। विद्यार्थीहरू, अब हामी वाक्यमा प्रयोग गर्न सिक्छौँ है त। ल, अब घाम शब्दलाई वाक्यमा प्रयोग गर्दा कसरी गर्ने होला? तपाईहरु भन्नुहोस् त। स्याबास, घामले हामीलाई ताप र प्रकाश दिन्छ। स्याबास, ठिक भन्नुभयो। अब स्वच्छ। स्वच्छलाई वाक्यमा प्रयोग गर्दा वाक्य कस्तो हुन्छ? ल भन्नुहोस् त। यो पनि कति सजिलो छ यो झन्। स्वस्थ रहन वातावरण स्वच्छ हुनुपर्छ, होइन त? हो। अब नदी नाला। नदी नालालाई वाक्य बनाउनुहोस् त। स्याबास, नेपाल नदी नालाको धनी देश हो। हाम्रो देशमा त नदी नाला नै नदी नाला छ नि त, है? हो। अब अर्को शब्द शिर। शिरलाई वाक्य बनाउनुहोस् त। नेपालीको शिर सधैँ उच्च हुनेछ। तारा। तारालाई वाक्य बनाउनुहोस् त। आकाशमा तारा उदाए। कर्मभूमि। कति सजिलो छ कर्मभूमि त झन्, है? हामीले कर्मभूमिलाई पनि बिर्सनु हुँदैन, है? जन्मभूमिलाई मात्रै होइन, कर्मभूमिलाई पनि बिर्सनु हुँदैन। शाबास विद्यार्थीहरू। अब हामी केही शब्दलाई उच्चारण कसरी गर्ने हामी सिक्छौँ। हस्? ल, दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस्। देशभक्ति कसरी उच्चारण गर्ने त? हामीले अघिल्लो पाठमा नै सिकेका थियौँ, है? देशभक्ति, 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 यसरी उच्चारण हुन्छ, है? आस्था। आस्था, आस्था, सजिलो छ नि, है? सञ्जीवनी कसरी उच्चारण गर्ने त? सञ्जीवनी, सञ्जीवनी। प्रकृति। प्रकृतिलाई कसरी उच्चारण गर्ने? प्रकृति, प्रकृति। देउराली। देउराली, देउराली। कर्मभूमि। कर्मभूमि, कर्मभूमि। ढुङ्गो कसरी उच्चारण गर्ने भन्नुहोस् त? ढुङ्गो, ढुङ्गो। स्वच्छ। स्वच्छ हुनु पर्यो नि, होइन? स्वच्छ, स्वच्छ। जडीबुटी। जडीबुटी, जडीबुटी। संस्कृति। संस्कृति, संस्कृति। पद चिन्ह। पद चिन्ह, पद चिन्ह। यसरी शब्दलाई उच्चारण गर्नुपर्छ। भाइ बहिनीहरूले अघिल्लो कक्षामा नै सिकिसक्नु भएको छ। यो धेरै सजिलो भइरहेको छ, है? हो। अब हामी एउटा कविता बनाउने क्रियाकलाप गर्छौँ। हस्? ल, कसरी बनाउने होला कविता फेरि? हेर्नुहोस् त। छुटेका शब्दभरि कविताको अंश पुरा गर्नुहोस्। के छुट्यो होला त? आफूभन्दा प्यारो, खाली ठाउँ छ, अनि फेरि आफ्नो खाली ठाउँ छ। बाल बेला खाली ठाउँ छ, खेल्यौँ यही धरती खाली ठाउँ। देउरालीका पुछी र जस्तो अर्को देश खोजी भेटिन्छ। म यो कविता तपाईहरुलाई सुनाउँछु, अनि त्यहाँ के छुटेछ त्यो चाहिँ लेखिहाल्नुहोस्। हस्? ल, यो कविता चाहिँ यस्तो थियो। हामीले अघि पनि पढिसक्यौँ। आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि। के छुटेको रहेछ?
सम्झिनु भएको छ नि। फेरि भनौँ, आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि। थाहा भयो, बाल बेला यही खेल्यौं यही धरती चुमी। थाहा पाइसक्नु भयो, जानिसक्नु भयो। देउरालीका पद चिन्ह पुछी मेटिन्छ र, पद चिन्ह अनि यहाँ चाहिँ मेटिन्छ र। नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र। नेपाल यहाँ र लेख्नु भयो, मिल्यो कि मिलेन हेर्नुहोस् है। ल हेर्नुहोस् है, आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि, बाल बेला यही खेल्यौं यही धरती चुमी। देउरालीका पद चिन्ह पुछी मेटिन्छ र, नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र। नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र। विद्यार्थीहरू तपाईहरुले पनि गाउनुभयो, यो छुटेका शब्द भर्नुभयो अनि गाउनुभयो, होइन त? हो, तपाईहरुलाई धेरै धेरै धन्यवाद। विद्यार्थीहरू, आजको कक्षा साह्रै रमाइलो लाग्यो है। हो, के कुरा सिक्यौं सम्झनुहोस् त। हामीले कविता गाउन सिक्यौं, शब्दको अर्थ पहिचान गर्न सिक्यौं, हैन? हो, शब्द उच्चारण गर्न सिक्यौं, वाक्य बनाउन सिक्यौं, लय मिल्ला शब्द पहिचान गर्न सिक्यौं, उस्तै अर्थ दिने शब्द पहिचान गर्न सिक्यौं, उल्टो अर्थ दिने शब्द पहिचान गर्न सिक्यौं, कवितामा छुटेका शब्द भर्न सिक्यौं, कति धेरै क्रियाकलाप गर्यौं है। हो, आज तपाईहरुले सिक्नु भएको क्रियाकलाप तपाईको नेपाली पुस्तकमा पनि छ। विद्यार्थीहरू, यो क्रियाकलाप गरेर घरमा आमा बुबा दाइ दिदी नजिकमा हुनुभएको शिक्षकलाई पनि देखाउनुहोस् है। धन्यवाद। आज तपाईले कक्षामा धेरै कुरा सिक्नुभयो। तपाईहरुलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो कक्षा यही सकिन्छ। नमस्कार।